हेलो साथीहरु है आज चाहिँ म अहिले अमृतको रूपमा छु। अघि हामीले चाहिँ रुम सुम यसो सफा गरेर हैन यतिको बनायो हैन एकदम भोक लाग्यो हैन। अब चाहिँ हामी चाहिँ यसो खाजा खाऊ भनेर बाहिरतिर जान लाग्यो। अहिले चाहिँ टाइम भइरहेको छ 5:51 नाइटको हैन। अब हामी चाहिँ अब यसो नाइट ब्लग बनाउनलाई यसो निस्केको। अमृत से हाइड द क्यामेरा। अब चाहिँ हामी चाहिँ अब यहाँबाट रेडी भएर निस्किन्छौँ है। अनि त पछि हजुरलाई बाटोको भ्यूहरु सबै हैन सबै देखाउँदै जान्छु म। अहिले चाहिँ हामी अब बाहिर निस्किन लाग्यो हैन। अब अमृत चाहिँ भित्रबाट निस्किदैछ। यो चाहिँ मेरो घर, यो चाहिँ मेरो साथीको घर है। हामी छिमेकी यो दुईजना। अनि यो छ मेरो स्टिक है अस्ति भर्टेको बागा। अनि वहाँ चाहिँ बाइक छ हाम्रो। अब अमृतले चाहिँ हैन बाइक निकाल्दै छ। अब बाइक निकालेर हामी चाहिँ सुरुमा खाजा खान जान्छौँ। अब चाहिँ हामी यहाँबाट घरबाट निस्किन लागेको। दोस्त के छ? मेरो पुरानो साथी है, पुरानो साथी टोड्के। यो चाहिँ मेरो साथी साउथ आउट उसको क्याफेलाई है एकदम राम्रो हैन। मिठो मिठो खानेकुरा खानलाई आउनु। नेपालको चिसोले गर्दाखेरि होला मलाई चाहिँ थुक्पा खान मन भएको कारणले मैले चाहिँ थुक्पा खाएँ र म यसलाई चाहिँ 10 मा 9 रेट गर्छु है। अब आकाशले चाह्यो भने यो भन्दा नि बेटर बनाउन सक्छ थुक्पालाई। अहिले चाहिँ यसलाई 9 मात्रै स्कोर गरिदिऊ। पकाएर हामी चाहिँ एकछिन गफसफ गरेर हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। अहिले चाहिँ हामी अब त्यहाँ खाजासाजा खाएर अब हामी चाहिँ रत्न चोकतिर जाँदैछौँ कफी खानलाई है। अब हामी चाहिँ अहिले रोडको भाइब्स हेर्नु हजुरहरूले चाहिँ हैन। रोड चाहिँ अब अहिले पोखरामा यो बिरोडाको रोड हैन 4 लेनको बनिसकेको रहेछ के। म आउँदाखेरि यहाँ खान्दै खान्छ के ड्राइङ गरेर पर्छ। अहिले त सलना नै हिँड्न पाइने के त्यस्तो दामी बनाइदो रहेछ रोड चाहिँ यहाँ। नेपालमा हैन विकास त हुन्छ हैन तर लास्टै ढिलो हुन्छ कि। नयाँ रुट बनेको 1 हप्ता हो कि 2 हप्ता पाल परेको होइन के बनाउँछ कि है बाटो पनि। बाटो अब आधा अग्लो आधा हुँदैछ माथि माथि तल तल है। फेरि हामीले चाहिँ होइन यस्तो स्पिड चलाउँदैन कि होइन। सेफ राइड होइन एकदम बिस्तारै धेरै कुरा गर्ने थोरै स्पिडमा चलाउने। बाइक भन्ने कुरा कहिले पनि स्पिडमा गर्नुहुन्न। अवश्य पुगिन्छ। रत्न चोक गएर मात्रै मगाएर बसेका थियौँ। यतिकैमा हाम्रो पुरानो साथी रिचर्डको बनायो एक दिन मर जाएगा कुत्ते की हो जगसारा बोलेंगे मर गया मादर र उसँग हँसी मजाक गर्दै कफीको चुस्की लिँदै अमृत र म रत्न चोककै क्याफेमा हामी एकछिन हाम्रो टाइम स्पेन्ड गऱ्यौँ। अहिले टाइम भएको छ 8 o'clock। अहिले हामी चाहिँ जाँदैछौँ लेक साइडको लागि। अब अमृतले बाइक राइड हेर्न जाँदैछ चाहिँ यहाँबाट अहिले रत्न चोकबाट हामी चाहिँ तलतिर जाँदैछौँ। अहिले चाहिँ हामी चाहिँ यहाँ टेस्ट अफ बौद्धमा आइपुगेको छौँ। अब यहाँ चाहिँ होइन हाम्रो चाहिँ पहाडी बस्छ हामी चाहिँ सधैँ। अगाडिको भाइब्स चाहिँ होइन यस्तो खै गुड भाइब्स चाहिँ अगाडि चाहिँ तर वी लभ डार्क होइन त्यही भएर हामी चाहिँ भित्रै बस्छ डार्क होइन। बेर लेक साइड हावा खाएर हामी चाहिँ आफ्नो घरतिर प्रस्थान गऱ्यौँ। आजलाई यो ब्लग चाहिँ यति नै। आशा गर्छु कि हजुरहरूलाई यो ब्लग मन पर्यो भनेर आउने दिनहरूमा चाहिँ यो भन्दा नि एकदम राम्रो ब्लगहरू हजुरहरू सामु उपस्थित गर्छु भन्दै म हजुरहरू सामुबाट बिदा हुन्छु। हस्त जय नेपाल।